नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो म ज्योत्सनाको साथमा। गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनद्वारा चिया श्रमिकहरूको न्यूनतम ज्याला 4 लागू हुनुपर्छ भन्दै पोस्टरिङ गरेपछि लिङ्गिया चिया श्रमिकहरू उक्त कार्यको विरोधमा उत्रिएका छन्। तिनीहरूले आफूहरूको बन्न लागेको काममा पोस्टरिङ मार्फत अर्जन थपेको बताएका छन्। विधायक निरज जिम्बा स्वर्गीय गायक कुमार सुब्बालाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न हेतु गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका शीर्ष नेतृत्ववर्गहरूको साथमा स्वर्गीय सुब्बाको वासस्थानमा पुगेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदामताम समष्टि पार्टी कार्यालयमा नेपाली एवं गोर्खा जातिका महान गायक स्वर्गीय कुमार सुब्बाको श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिएको छ। साथै तिनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न हेतु समष्टि अध्यक्ष योगेन्द्र प्रधान साथै अन्य वरिष्ठ नेतृत्वहरूको स्वर्गीय सुब्बाको वासस्थानमा उपस्थिति रहेको थियो। मुख्य सचिव एसी गुप्ताले गणतन्त्र दिवस समारोहको तयारीबारे छलफल गर्नको निम्ति एक बैठकमा अध्यक्षता गरेका छन्, जसमा COVID-19 दिशानिर्देशहरूको पालन गर्दै राज्य स्तरीय उत्सव मनन केन्द्र गान्तोकमा मनाउने निर्णय गरिएको छ। बिएलआईए दार्जिलिङले रानीवन पहिरो पीडितहरूको निम्ति केही धनराशि सहयोग प्रदान गर्दै पीडित पक्षको अहिलेसम्म घर नबनेको हुँदा स्थानीय निकायहरूलाई ध्यानाकर्षण गराएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको सभा दलीय कार्यालयमा सम्पन्न भएको छ। उक्त सभामा विशेष गरेर केही दिन अघि मात्र गठन गरिएको टाउन कमिटीलाई समाज अघि कार्यान्वयनमा ल्याउन विभिन्न सेक्टरहरूको निर्माण गरिने विषयबारे चर्चा गरिएको छ। तिनधारे चिया बगानको दोकान पाखामा हाम्रो पार्टीको एक सभा सम्पन्न गरिएको छ। सभामा तिनधारे चिया बगान अन्तर्गतका गाउँहरूबाट 50 घरहरूले हाम्रो पार्टीमा समर्थन जनाएका छन्। सभामा खरसाङ महकुमा समितिको कोअर्डिनेटर सुल्तान खान लगायत योगेन मुक्तान आदिको उपस्थिति रहेको थियो। कालेबुङ नगरपालिका वार्ड नम्बर 14 कम्युनिटी हल छेउ उर्बान प्राइमरी हेल्थ सेन्टर निर्माण गर्ने हेतु धार्मिक विधिपूर्वक शिलान्यास गरिएको छ। पारिजात सङ्घ सेल्फ हेल्प ग्रुप र थर्बु एलडी बहादुर गाउँले थर्बु चेकपोस्ट लगायत थर्बु एलडी हुँदै नागरी मगरजुङ जाने मूल सडकमा सरसफाई अभियान चलाएको छ। सङ्घले मुख्य सडक मार्गमा फोहोर हुने गरेकोमा चिन्ता व्यक्त गर्दै सबै मानिसहरूलाई यस विषयमा सचेत बनिदिनको निम्ति अपिल गरेको छ। नेसनल फ्लोरिकल्चर मिसन अन्तर्गत मनी ट्रस्टले कालेबुङको 16 माइलमा एउटा कार्यक्रमको आयोजना गर्दै विभिन्न प्रजातिका फुलका बीज अनि बिरुवाहरू वितरण गरेको छ। नादोङ भुटिया फुटबल एकाडेमीद्वारा वर्षेनी आयोजना गरिने विन्टर कोचिङ क्याम्प सोमबारदेखि मेला ग्राउन्डमा आरम्भ हुने गइरहेको छ। विशेष गरेर गाउँमा रहेका प्रतिभाहरूले खोजी निकाल्न यसरी क्याम्प आयोजना गरेको बारे कोच भुटियाले जनाएका छन्। सौरेनी बस्ती मन्जु ड्राइभर वेलफेयर एसोसिएसनद्वारा गत 31 डिसेम्बरदेखि सुरु गरिएको स्वर्गीय चरण राई स्मारक मन्जुश्री गोल्ड कप COVID-19 बढ्दो प्रभावलाई ध्यानमा राखेर 8 जनवरीदेखि स्थगित गरिएको थियो, जसलाई पूर्ण 21 जनवरीदेखि सुचारु गरिने बारे आयोजक समितिको पक्षमा प्रति प्रसाईले जानकारी गराएका छन्। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। सर मिठाई खाइए सर। बिटिया ने 12वीं पास कर लिया। अरे आगे की पढ़ाई का क्या सोचा? अरे कहाँ गुंजाइश है। ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की। अरे आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए। DPMI? बैठिए। पिछले 20 सालों से पैरा मेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। हाँ, ये सब तुम्हारे बजट। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरा मेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। To make
make a successful career in nursing is now possible. My studies is making this possible. I would like to tell all the students out there not to miss out such a great opportunity and enroll with med studies. Thank you. थैंक यू तो इन्हें कहिए। थैंक यू। DPMI सम्मान के साथ सुनिश्चित रोजगार।